भनेर भनिन्छ, छोरीहरूलाई पनि लक्ष्मी भनिन्छ। गृह लक्ष्मीकै चाहिँ सम्मान हुँदैन, त्यहाँ अरू कुनै कुराको हामीले सम्भावना देख्न सक्दैनौँ, कुनै उम्मेद हुँदैन, त्यहाँ कुनै आशा गर्न सकिँदैन भन्ने अर्थ हो यसको। न गृहं गृहमित्याहुर गृहिणी गृहमुच्यते गृहन्तु गृहिणी हीनम अरण्यम अरण्य सदृशम मतम भनेर भनेछ। गृहिणी नै घर हो, ढुङ्गा माटोले बनाएको घर मात्रै घर होइन। रुखै मुनि बसे पनि, छाप्रेमा बसे पनि, जहाँ बसे पनि पत्नी छन् भने त्यो घर हो। जहाँ पत्नी छैनन् त्यो हामी महलमै बसे पनि त्यो जङ्गल हो भन्ने कुराहरू पनि गरिएको छ। वृक्षमूलेपि दयिता तस्य यस्य तिष्ठति तद्गृहम्, रुखमुनि बसे पनि जो पत्नी सहित छ त्यो चाहिँ घर हो। प्रासादोपि तया हीनः कान्तार इति निश्चितम भनेर महाभारतमा भनिएको छ। त्यसकारणले गर्दाखेरि पत्नीको महत्त्व धेरै छ। त्यहाँ कुन प्रसङ्गमा पनि बढी पत्नीको महत्त्व दर्शाइएको छ भनेदेखि दुष्यन्त शकुन्तलाको कथा आउँछ महाभारतमा। दुष्यन्त शकुन्तलाको कथा आउने क्रममा पनि त्यहाँ शकुन्तलाले दुष्यन्तलाई म तिम्रो पत्नी हुँ, तिम्रो छोरो चाहिँ गर्भमा छ अथवा चाहिँ गर्भवती छु, छोरै छ भन्ने त त्यति बेला थाहा हुँदैन, तर गर्भवती छु भन्ने जुन कुराहरू राखिन् त्यतिखेर उनले पत्नीको महत्त्व, पत्नी के हुन् त भन्ने कुराहरू बताएकी छन्। त्यसले गर्दाखेरि जीवनमा सबैभन्दा महत्त्वपूर्ण साथीको रूपमा पनि पत्नीलाई लिएको छ। के भन्छ भनेदेखि पत्नी र पतिको सामान्यतया के हो त, पतिको लागि पत्नी के हो, पत्नीको लागि पति के हो भन्दा प्रेयो मित्रम बन्धुता वा समग्र सर्वाः कामा सेवधिर जीवितञ्च स्त्रीणां भर्ता धर्मधाराश्च पुंसम् इत्यन्यन्नं वत्सयर्ज्ञातमस्तु भनेर भनिएको छ। प्रेयो मित्रम, प्रिय मित्र, प्रेयो मित्रम बन्धुता वा समग्र सम्पूर्ण बन्धुत्व, प्रेयो मित्रम बन्धुता वा समग्र सर्वाः कामा सम्पूर्ण इच्छाहरू सेवधि धनको खजानाहरू र जीवितञ्च जीवन पनि स्त्रीणाम भर्ता स्त्रीहरूको लागि पति हो र धर्मधाराश्च पुंसम् पुरुषहरूको निमित्त धर्मपत्नी हुन् भनेर। त्यसले त के देखियो त भन्दाखेरि पतिको लागि पत्नी जे हो पत्नीको लागि पनि पति त्यही हो भन्ने देखियो। त्यहाँ शास्त्रले कुनै फरक गरेको देखिएन। अब काम कारबाहीमा अन्य कुराहरूमा प्राकृतिक विभेदका कुराहरूमा प्रजननका विषयहरूमा भिन्नता भए तापनि सामान्यतया जीवनमा पतिको लागि पत्नीको महत्त्व र पत्नीको लागि पतिको महत्त्व उत्तिकै हो भन्ने कुराहरू देखियो। अब त्यस्ता पत्नीहरू बराबरी हुनको निमित्त शिक्षा दीक्षाको के कस्तो व्यवस्था थियो भन्ने कुराहरू हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि प्राचीन कालमा महिलाहरूलाई पढ्नको निमित्त कहीँ पनि निषेध गरिएको देखिँदैन। अब वेदाध्ययनार्थक उपसदन भन्ने कुराहरू पनि विशेष चिन्तनीय विषय हो। वेद पढ्न चाहिँ महिलाहरूलाई अधिकार छैन, संस्कृत पढ्न महिलाहरूलाई अधिकार छैन, पुराण भन्न महिलाहरूलाई अधिकार छैन भन्ने कुराहरूको पनि यता कता चर्चा सुनिन्छ। तर वेदाध्ययनार्थक उपसदन भनेको उपनयन व्रतबन्ध गर्ने अधिकार पनि महिलाहरूको छ। महिलाहरूको पनि व्रतबन्ध हुनुपर्छ। पछि कालान्तरमा चाहिँ महिलाहरूको विभिन्न कारणले असुरक्षा हुन थालेपछि अलिकति छिटै विवाह गरिदिने र त्यही विवाहलाई नै व्रतबन्ध स्थानिक कर्म चलेको भन्ने अवस्थामा लैजाने त्यो खालको अवस्था भयो। महिला शिक्षामा विभिन्न खालको समस्याहरू आउने, घरमै शिक्षा दीक्षा दिने व्यवस्था हुने परम्परा भइराखेकोमा अशिक्षितहरू हुन थालेपछि पछिल्लो समयमा विभिन्न कारणले अशिक्षा, गरिबीको कारणले, अन्य कारणले अशिक्षा हुन थालेपछि घरमा पढाउन नसकिएको कारणले पनि पुरुषै पनि धेरै नै एउटा मध्ययुगीन अन्धकारको युगमा त महिलाहरू मात्रै होइन पुरुषहरू पनि प्रायशः चाहिँ निरक्षर अनपढहरू भएको नै हाम्रो इतिहास देखिन्छ। त्यसकारण प्राचीन हाम्रो शास्त्रीय व्यवस्थामा चाहिँ धेरै स्त्रीहरूले पठन पाठन गरेको र गर्ने अधिकार उनीहरूलाई पूर्ण रूपमा भएको कुराहरू देख्न सकिन्छ। जस्तो कि अब महिलाहरू कस्ता हुन्थे, सामान्यतया महिलाहरूलाई दुई किसिमको भनेर शास्त्रले वर्णन गरेको छ। दुई किसिमको भनेको कस्तो भनेदेखि एउटा ब्रह्मवादिनी, अर्को स्त्री प्रज्ञा भनेर दुई थरी महिलाहरू सामान्यतया हुने गरेको। ब्रह्मवादिनी भनेको ब्रह्म जिज्ञासा पनि गर्ने होइन,
वेद आदि अध्ययन गर्ने, उपनिषदहरूको अध्ययन गर्ने, ब्रह्मज्ञानपट्टि उन्मुख हुने स्वभाव भएका र सामान्यतया स्त्री प्रज्ञा भनेको चाहिँ स्त्री सुलभ स्वभाव भएका, जस्तो पतिको प्रेम पाइयोस् हैन, राम्रो खान पाइयोस्, लाउन पाइयोस्, गरगहना लाउन पाइयोस् आदि इत्यादि कुराहरूमा रमाउने प्रकृतिका महिलाहरूलाई स्त्री प्रज्ञा भनेर छुट्याइएको प्रसङ्ग देखिन्छ। त्यसमा चाहिँ याज्ञवल्क्यस्य द्वे भार्ये बभूवतुः हैन, मैत्रेयी कात्यायनी च, मैत्रेयी ब्रह्मवादिनी, कात्यायनी तु स्त्री प्रज्ञैव भनेर भनिएको छ। त्यसमा याज्ञवल्क्यले आफ्नो सम्पत्ति दुईटा श्रीमतीलाई भागवण्डा गर्ने क्रममा कात्यायनी उनको भौतिक सम्पत्तिले मात्रै चित्त बुझाइन् कात्यायनीले, तर मैत्रेयीले तिम्रो ब्रह्मज्ञानको हिस्सा पनि मलाई चाहिन्छ, मलाई भौतिक सम्पत्तिले मात्रै पुग्दैन भनेर उनले ज्ञानको हिस्सालाई पनि मागिन्। त्यो कारणले गर्दाखेरि महिलाहरूको पनि दृष्टिकोण फरक हुँदो रहेछ भन्ने कुरा पनि हामीले देखियो। अहिले पनि के छ भनेदेखि कतिपय महिलाहरूलाई त्यही खाना लाउन, घरमा माया प्रेम पाइयो भनेदेखि अरू आफ्नो बाह्य व्यक्तित्व बनाऊ, धेरै अध्ययन गरौँ, अगाडि बढौँ भन्ने इच्छा नहुने पनि हुन्छ। कतिपय महिलाहरूलाई हैन, सामाजिक स्तरमा निस्क्यौँ, बाहिर सामाजिक काम गरौँ, राष्ट्रिय स्तरमा काम गरौँ, पढौँ लेखौँ, माथि पुगौँ भन्ने इच्छा हुन्छ। दुई किसिमका व्यक्तित्व भएका महिलाहरू भनेर प्राचीन कालमा पनि वर्णन पाइन्छ, अहिले पनि वर्णन पाइन्छ। धेरै ठाउँमा ब्रह्मवादिनी भनेर भनिएको छ। द्रौपदीलाई पनि ब्रह्मवादिनी भनिएको छ हैन। धेरै महिलाहरू रामायणमा हैन, महाभारतमा भएका महिला पात्रहरू, महिला चरित्रहरू पढेका, वेद पढेका, सन्ध्यावन्दनहरू गर्ने, मन्त्र पाठहरू गर्ने त्यस्ता महिलाहरू, वैदिक मन्त्र पाठहरू गर्ने महिलाहरू भएको वर्णन पनि त्यहाँनिर पाइन्छ। अध्ययनशील भएर, आफू विचारवान भएर, विदुषी भएर बसेका ब्रह्मवादिनी महिलाहरू अविवाहित रहने र उनीहरू पूर्ण रूपमा आत्मविश्वासका साथ बस्ने गरेको उदाहरण पनि एउटा सुलभाको चरित्रबाट देखिन्छ। के भनेछ भनेदेखि प्रधानो नाम राजर्षि व्यक्तं ते श्रोत्रमागतः कुले तस्य समुत्पन्नां सुलभां नाम विद्धिमां साहं तस्मिन् कुले जाता भर्तर्य सति मद्विधे विनीता मोक्षधर्मेषु चराम्येका मुनिव्रतं नास्मि सत्र प्रतिच्छन्ना न परस्वापहारिणी न धर्म संकरकरी स्वधर्मेस्मिन् दृढव्रता भनेर उनले भने पुरुषहरूले बङ्गाइटिङ्गाइ अर्थ गर्ने र व्यवहारमा पनि बङ्ग्याउने, नचाहिने कुराहरू गर्ने, आफू धम्काएर हुन्छ कि गाली गरेर हुन्छ कि कुटेर हुन्छ कि आफ्नो अधीनमा राख्न खोज्ने त्यस्तो खालको परम्परा यो मध्ययुगीन अन्धकार परम्परामा चलिआयो। अनि त्यसपछि मान्छेको एउटा हुन्छ नि काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता दुर्गुणहरूले ग्रस्त पुरुषहरूले पत्नी पीडन गर्ने, प्रताडित गर्ने, अशिक्षितहरूले प्रताडित गर्ने, कुशिक्षितहरूले प्रताडित गर्ने यो प्रचलन चाहिँ भएको देखिन्छ। तर शास्त्रले चाहिँ कहीँ पनि त्यसरी अपमानित गर्ने भन्ने चाहिँ देखाएको छैन। सुनिरहनु भएको छ? हेलो म्याम, सुनिरहेछ म्याम, सुनिरहेछ, एकदम राम्रोसँग सुनिरहेछ। हजुर, ठिक छ। त्यसै गरेर महाभारतका द्रौपदी लगायत सबैलाई ब्रह्मवादिनी भनिएको कुराहरू पनि मैले भनिसकेँ हैन। अब महिलाहरूको सुरक्षा अवस्थाको विषयमा पनि असाध्यै जटिलता प्राचीन कालदेखि अहिलेसम्म नै देखिएको पाइन्छ। अहिले पनि मैले के भन्छु भनेदेखि सबैभन्दा चुनौतीपूर्ण कुरा भनेको बालबालिकाहरूको महिलाहरूको सुरक्षामा छ। पिता रक्षति कौमारे भर्ता रक्षति यौवने रक्षन्ति स्थविरे पुत्र न स्त्री स्वातन्त्र्यमर्हति भन्ने श्लोकलाई लिएर पनि धेरै नै चर्चा परिचर्चा भएको देखिन्छ हैन। त्यो चर्चा परिचर्चामा एकचोटि मलाई पोहोरको तीजमा हो हैन, पोखराबाट एउटा कार्यक्रम गर्नुभएको थियो। यही भर्चुअल कार्यक्रममा मैले बोल्दाखेरि त्यहाँको सांसद पनि हुनुहुन्थ्यो, एकजना के महिला सांसद हुनुहुँदो रहेछ। मैले यो कुरा व्याख्या गर्दाखेरि उहाँले बडा चित्त बुझाउनु भएको थियो। जस्तो यहाँनिर के भनेछ भनेदेखि न स्वातन्त्र्यम अर्हति, स्वतन्त्र हुन पाउँदैनन् स्त्रीहरूले भन्ने अर्थ लगाएर स्त्रीहरूलाई स्वतन्त्रता दिएको छैन भन्ने कुराहरू गरियो। अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्ने यसको अपव्याख्या हुनु हुँदैन।
कसरी बुझ्नुपर्छ त भन्दाखेरि पिता रक्षति कौमारी, कुमारी अवस्थामा पिताको जिम्मेवारी हुन्छ रक्षा गर्ने, सुरक्षाको दृष्टिकोणले भनेको चाहिँ यहाँ त्यहाँ स्वतन्त्रता नदिने, आफ्नो व्यक्तित्व विकास गर्न नदिने भन्ने कुराहरू यो होइन। भर्ता रक्षति यौवने, आफू सुरक्षित त हरेक व्यक्तिले हुनुपर्छ, तर महिलाहरूको सुरक्षामा जहिले पनि प्रश्न चिन्ह उठ्ने गरेको छ। पुरुष सराई महिला पनि हो, छोरा सराई छोरी पनि हो भन्दाखेरि कतिपय छोरीहरू बलात्कारको शिकार पर्ने, घरेलु हिंसा भन्दा पनि बाहिरको पनि त्यसरी विभिन्न यौन हिंसामा पर्ने, उत्पीडनमा पर्ने र मारिने पनि अवस्था दिनदिनै बढिराखेकै छ। त्यसले गर्दाखेरि कसले सुरक्षा दिने त हाम्रो छोरीहरूलाई भन्दाखेरि हामीले नै, घर परिवारले नै सुरक्षा दिनुपर्छ। राज्यले त सुरक्षा दिएको छैन। रक्षक नै भक्षक भयो भनेदेखि सबैभन्दा अजिलो अवस्था त्यतिखेरै हुन्छ। सुरक्षा त राज्यले पनि दिनुपर्ने हो, समाजले पनि दिनुपर्ने हो, घर परिवारले पनि दिनुपर्ने हो। त्यो कसैले पनि नदिने भए हुनाले अब पिताबाटै पनि असुरक्षित भएको होइन, आफ्ना नातेदारहरूबाटै पनि असुरक्षित भएको भन्ने कुराहरू पनि जुन आउँछ। अब रक्षा गर्नुपर्नेले रक्षा नगरेर उसैले चाहिँ बदमासी गर्न थालेपछि त त्यसको उपाय असाध्यै कठिन हुन्छ। तर सामान्यतया आफ्नो घर परिवारका महिलाहरूको सुरक्षा त्यो तरिकाले गर्नुपर्छ। स्त्री रत्न भनिएको कारणले गर्दाखेरि पनि स्थविरे पुत्रा, वृद्ध महिलाहरूको पनि बलात्कार हुन सक्छ। हाम्रो यहाँ त त्यस्तो पनि उदाहरण यदाकदा पाइन्छ होइन। त्यसले गर्दाखेरि छोराहरूले पनि आमालाई त्यसरी असुरक्षित छोड्नु हुँदैन भन्न खोजिएको हो। विशिष्ट भिआइपीहरूको जहिले पनि बडीगार्ड हुन्छ नि होइन, महिलाहरू पनि एक प्रकारले विशिष्ट हुन्, भिआइपी हुन्, रत्न हुन्। जब विशिष्टता आउँछ त्यहाँनिर जोखिम हुन्छ, असुरक्षा पनि हुन्छ। त्यसले गर्दा सुरक्षाको घेराहरू राखेर हिँड्नु पर्ने हुन्छ। त्यो अवस्था हो महिलाहरूको। महिलाहरू विशिष्ट हुन्छ। त्यसले गर्दाखेरि महिलाहरूले आफ्नो सुरक्षित हुने वातावरण मिलाएर आफ्नो व्यक्तित्व विकास गर्दै अगाडि बढ्नुपर्छ भन्ने यसको मान्यता हो हाम्रो। र अब कहिले छ हाम्रो चाहिँ मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिजीहरू चाहिँ एक्लै लखर हिँडेको देखिँदैन नि होइन। किनभनेदेखि उहाँहरूलाई अस्वतन्त्र भएको, अरूको नियन्त्रणमा बसेको भन्नुहुन्छ कि के भन्नुहुन्छ होइन। त्यस्तै हो, महिलाहरूले पनि आफ्नो किसिमको उन्नति प्रगति सबै थोक गर्न पाउँछन्, गर्ने स्वतन्त्रता हुन्छ, तर सुरक्षित तरिकाले गर्नु पर्यो, असुरक्षित तरिकाले गर्नु भएन भन्ने खालको कुराहरू हो। अब यो जसले चाहिँ महिलाहरूलाई बलात्कार गर्छ त्यसलाई त मृत्युदण्डै दिने भन्ने विधान छ। यो कामाम दूषयित कन्याम ससद्यो वधमर्हति, जो कन्यालाई दूषित गर्छ, अनिच्छुक कन्यालाई होइन, त्यस्ता अनिच्छुक कन्यालाई दूषित गर्ने चाहिँ के हुन्छ, सद्य वधम अर्हति, तुरुन्तै वधको निमित्त योग्य हुन्छ, त्यो मार्न पर्छ त्यसलाई। एकातिर सबै थोकको मासु, अर्कोतिर माछा, एकातिर सम्पूर्ण पाप, अर्कातिर अर्काकी पत्नीसँगको दुराचार, त्यो चाहिँ तुल्य हो भन्ने खालको कुराहरू पनि शास्त्रले भन्ने कुराहरू पनि गरिएको छ। अब अहिले चाहिँ कस्तो भइदियो त भन्दा दाइजो नल्याएको भनेर घरकोहरूले दुःख दिने, त्यो दाइजो पनि घरकोहरूले चलाउने, त्यो दाइजो पाउने छोरीले चाहिँ दुःखै मात्रै पाउनु पर्ने, त्यो अवस्था भावनाले अब दाइजोको बहिष्कार गर्ने पनि चलन आयो। वस्तुतः दाइजो भनेको चाहिँ के छ भनेदेखि दाइजो दिने परम्परा हाम्रो शास्त्रमा छ। विवाह गर्दाखेरि सकेसम्म धेरै दिनु भन्ने मान्यता छ। सकेसम्म गरगहना पनि छोरीलाई धेरै दिनु, किन बुहारीलाई चाहिँ एउटा उपरना र एउटा साडी दिएपछि पुग्छ, अनि अरू गहना लगाइदिन मन लाग्यो भने दिने भन्ने छ होइन, आफ्नो गठ्य अनुसार। छोरीलाई चाहिँ कन्यादानको बेलामा सकेसम्म आफूले आफ्नो हैसियत अनुसार सिँगारेर गरगहनाले सजाएर कन्यादान गर्नु भन्ने पुराणहरूमा पनि धेरै उल्लेख गरिएको छ। र दाइजो जुन दिइन्छ छोरीहरूलाई, जति दिइन्छ त्यसको 7 गुणा धन बढ्छ माइती पक्षको भनेको छ होइन। त्यति पुण्य हुन्छ दाइजो दिएको त्यो कारणले पनि मान्छेहरूले दाइजो दिने हो छोरीबेटीलाई। अब त्यो माइती पक्षको भनेपछि माइती पक्षको इष्टमित्र सबैले टिकोटालो गर्ने, गोडधुवा भनेर दिने, त्यो हाम्रोमा परम्परा त्यसरी आएको देखिन्छ। त्यो सम्पत्ति चाहिँ जो विवाह गर्ने कन्या हुन् तिनको निजी सम्पत्ति हो, त्यसमा अरू कसैले पनि
आँखा लाउन अथवा उनको अनुमति बिना चलाउन पाइँदैन। सबैभन्दा के मानिन्छ भनेदेखि स्त्री धन चलाउने पुरुषलाई चाहिँ त्यति राम्रो मानिँदैन। आफू कमाउन नसक्ने हैन, आफू नभएको, अनि त्यसपछि श्रीमतीको धनमा पनि दृष्टि राख्ने हैन, प्रयोग गर्ने कारणले गर्दा पुरुषहरूलाई त्यो स्त्री धन चलाउनेहरूलाई चाहिँ अलिकति निन्दा पनि गरिएको छ। स्त्री धनमा लोभ गर्नेहरूलाई निन्दा गरिएको छ। त्यसले गर्दा सकेसम्म त्यस्तो आफ्ना महिलाहरूको धन सम्पत्ति पुरुषहरूले नचलाउने हाम्रो धार्मिक परम्परा छ। अब यसलाई चाहिँ उल्लङ्घन गरेर अहिले एउटा दाइजो चाहिँ समस्याको रूपमा हैन, त्यसैमा आँखा गाड्ने, त्यो गर्ने, त्यो निन्दित कामहरू गर्ने लोभी निकृष्ट पुरुषहरूको लक्षण हो। यो यस्ता निकृष्ट पुरुषहरूकै कारणले गर्दाखेरि महिलाहरू घरेलु हिंसामा पर्नु परेको अवस्था पनि छ। तर यो स्त्री धनको सुरक्षा हुनुपर्छ भन्ने मान्यता हो। अब अंश नै बाउबाट पाउने खालको अब कानुन बनिसकेपछि अब स्त्री धन भनेर छुट्टै दाइजो दिनु परेन, त्यो अंश नै स्त्री धन भयो। अब त्यसको कानुनी व्यवस्था हिजो आज अब के कस्तो भइरहेछ भन्ने कुराहरू तपाईहरु सबैलाई थाहा भएकै कुरा हो। अब कस्तो छ भनेदेखि कहिलेकाहीँ परिबन्धले अथवा चाहिँ भनौँ मान्छेको कतिपय मान्छेहरूको अवस्था कस्तो हुन्छ भनेदेखि दुई तीन थरी मान्छेहरू हुँदा रहेछन्। सामान्यतया शारीरिक हिसाबले हेर्दाखेरि इन्द्रियहरू आफ्नो बसमा हुने हैन। अब कसैलाई यस्तो मिठो नमिठोमा खासै रुचि हुँदैन, जस्तो पनि खाने हैन, स्वास्थ्यकर कुराहरू खाने। कोही कोही त्यही 2 तोलाको जिब्रोकै पछि लागेर आफ्नो शरीर बिगार्ने हैन। अब इन्द्रिय आफ्नो नियन्त्रणमा हुने अथवा इन्द्रियको एकदमै चाहनाहरू बढेर जाने, कतिको एकदमै सक्रियता बढी हुने, कसैको चाहिँ इन्द्रिय शान्त हुने, त्यस्तो प्रवृत्ति हुन्छ हैन। अब त्यस्तै गलत प्रवृत्ति भएका कतिपय महिलाहरूले त्यसरी चाहिँ अब परपुरुषसँग व्यभिचारै गरिहाले भने पनि पतिले उनीहरूलाई त्यागी हाल्न पाइँदैन। उनीहरूलाई छोटै बस्ने व्यवस्था गरेर भए पनि घाँस बास कपास उनीहरूको जीवनको सुरक्षाको, अब एकचोटि पो गलत काम गर्छ महिलाहरूले, मिस्टेक हुन्छ भनौँ न, त्रुटि हुन्छ, त्यो त्रुटि त जीवनभर त भइरहँदैन। त्रुटि एकचोटि भयो भनेर सबैबाट फेरि चाहिँ असुरक्षित बनाएर राख्न पनि भएन। आफ्ना पत्नीहरूलाई के गर्ने त भन्दा उनीहरूलाई सुरक्षित तरिकाले खाने बस्ने व्यवस्थाहरू दिने, अरू पत्नीलाई दिनुपर्ने सम्मानहरू दिन नसके तापनि निश्चित आधारभूत आवश्यकता पूरा हुने गरिकन आफ्ना स्त्रीहरूलाई सुरक्षित गरेर पाल्नु पर्ने व्यवस्था पनि शास्त्रले गरेको छ। अब यसमा कुरा के आउँछ त भन्दाखेरि माइती पक्षहरूले दिने नदिने कुराहरू हैन। अब बाउआमाले दिने नदिने कुराहरू, आमाको धन सम्पत्ति चाहिँ छोरीलाई नै जान्छ भने तापनि त्यो छोरीलाई दिने नदिने कुरा व्यवहारमा के हुन्छ त भन्दाखेरि शास्त्रमा त छ, लेखा छ, पढा छ, अथवा चर्चा गरा छ, सबै चिज छ। तर व्यवहारमा लागू गर्ने बेलामा काम क्रोध लोभ मोह मद मात्सर्यबाट जकडिएको मान्छेहरूले के हुन्छ भने लोभ लाग्छ नि हैन। अब मैले हालौँ, आमालाई त मैले पालिरा हो, किन छोरीलाई दिने हैन, दिदीबहिनीलाई किन दिने भन्ने खालको लोभ पनि आउन सक्छ हैन दाजुभाइहरूमा। त्यसले गर्दाखेरि छोरीहरूलाई त्यो आमाको धन सम्पत्ति सर्ने भन्ने कुराहरू पनि त्यति सहज रूपमा व्यवहारमा लागू भएको देखिँदैन। अब आमा बाको जिउ छैन्जेल हैन, जिउ हुँदा हुँदै आफ्नै हातमुखले केही दिए भने दिइहाले, दिएनन् भनेदेखि फेरिसकेपछि केही धन सम्पत्ति उहरूले पाउने भन्ने छैन। तर अब कतिपय परम्परामा त्यस्तो पनि छ, जस्तो कि अंशबन्डा गर्दा केही चाहिँ दिने हैन। दाजुभाइहरूले जग्गा जमिन पाए भनेदेखि छोरीबेटीहरूलाई एकजोर लुगा एकजोर गहना दिने हैन। अब नयाँ घर बनाएर सरेपछि त्यो घरको भाग भनेर काठमाडौँमा चाहिँ त्यो पनि चलन छ। घरको भाग भनेर घर बनाएको वर्ष चाहिँ दाजुभाइले आफ्नो दिदीबहिनी, कतिजना दिदीबहिनी छन् उनीहरूलाई दिने, त्यस्तो परम्परा चलन पनि छ। अरू त अब अंश नलिएको दिदीबहिनीहरूलाई त माइती पक्षले गर्ने भने त त्यही हो हैन, वर्ष दिनमा चाडबाडमा यसो दिने एउटा रमाइलो माया स्नेहको सम्बन्ध हैन। त्यो खालको परम्परा चाहिँ काठमाडौँमा चाहिँ देखिन्छ छ। जस्तो कि अब छोरीबेटी सुत्केरी भयो भनेदेखि माइती पक्षले डसना दिने, सिरक दिने, लुगा दिने, बच्चाहरूलाई लुगा दिने हैन, बच्चाहरूलाई मुन्द्री कल्लीहरू अनि हातको बालाहरू यस्तो हालिदिने, त्यो चाहिँ एउटा परम्परा जस्तो छ काठमाडौँमा चाहिँ। अब काठमाडौँ बाहिर चाहिँ कति छ थाहा छैन मलाई हैन। काठमाडौँमा चाहिँ
छोरीबेटीहरूलाई त्यस्तो व्यवहारहरू गर्ने, जसले गर्दाखेरि एउटा माइती पक्षले गरेको माया स्नेहको अनुभूति पनि हुने, उनीहरूलाई एकदम कल गरेर मुद्दा हालेर अंश लिनुभन्दा अब त्यो खालको व्यवहार पनि एउटा पारिवारिक सुमधुरताको दृष्टिकोणले, एउटा माया प्रेमको दृष्टिकोणले त्यो राम्रै पक्ष हो भन्ने देखिन्छ हैन। तर कतिपयमा कस्तो हुन्छ भन्दा कति व्यवहार गर्यो, कस्तो गर्यो, कति दियो, कति दिएन, फलानुले यति दियो हैन। देउरानी जेठानी भएको ठाउँमा त हुन्छ नि, जेठानीलाई यति दिएको थियो, देउरानीले चाहिँ यति दियो, उसको माइतीले यस्तो बाक्लो डस्ना दियो, पातलो डस्ना दिएको पनि हिसाब किताब चाहिँ यो अलिकति सानो चित्त हुने मान्छेहरूले गरेर त्यो माया प्रेमको सम्बन्धलाई पनि नराम्रो बनाउने प्रवृत्ति पनि देखिन्छ। फेरि अब यहाँनिर म तपाईहरुलाई एउटा सानो कथा सुनाउँछु। जस्तो दुईजना दाजुभाइ थिए हैन, दुईजना दाजुभाइको खेती एउटै थियो। खेती एउटै हुँदाखेरि अनि उत्पादन भइसकेपछि बाँड्ने, धान बाँड्दाखेरि अनि अब बराबर बाँडेछ हैन। अनि अब भाइलाई लाग्छ कि दाइको त बिहा गरिसक्यो, उसलाई अलि पुग्दैन, अब म बिहा गरेको छैन, दाइ नभएको बेलामा दुई चार पाती उसकोमा हाल्दिउँ, भाइले हाल्दियो। अब दाइले सोच्छ कि अब भाइ त बिहा गरेको छैन, मेरो त सबै व्यवस्था भइसक्यो, अलि दिनमा त छोराछोरीले पनि कमाउँछन्, यो भाइलाई चाहिँ म दुई चार पाती हालिदिन्छु, यसको त बिहा गर्नै पनि बाँकी छ, छोराछोरी भोलि हुँदाखेरि कसरी गर्छ भनेर भाइ उता गएको बेलामा दाइ चाहिँले हालिदियो। अब दुवैलाई फेरि पनि बराबरी भयो, तर त्यो माया प्रेमको कारणले भयो हैन, माया प्रेम बढ्यो। त्यो भयो भने अब यदि चाहिँ उनीहरूले एकअर्काको परोक्षमा दुई चार पाती आफ्नोपट्टि तानेको भए त्यसले फेरि नकारात्मकता बढाएर लान्थ्यो। त्यसकारण त्यो सकारात्मकतापट्टि बढाउनको निमित्त आफ्नै चिन्तन, आफ्नै त्याग अलिकति हैन, अलिकति अरूलाई सहने प्रवृत्ति, अब सहनशीलता पनि अब अहिलेको नयाँ पुस्तामा चाहिँ कम हुँदै गइरहेछ। अलिकति म कमले पनि गर्छु, अरूलाई छोड्दिउँ न त, अरूलाई छोडिदिँदा फेरि, अरूलाई दिँदा फेरि, अरूलाई सुख दिँदा, अरूलाई आनन्द गराउँदा फेरि अलिकति आफूलाई पनि आनन्द भएको छ, अलिकति मलाई पनि राम्रो भएको छ भन्ने यो सोचाइ चाहिँ कम हुन्छ। अब पढे लेखेको विद्वान त छ, शास्त्र पनि पढाएको छ, सबै थोक गराएको छ, तर व्यवहारमा त्यो कुराहरू देखिँदैन। खालि चाहिँ हिसाबै मात्रै गरिरहने हैन, अब तेरो र मेरो मात्रै भनिरहने यो प्रवृत्तिले चाहिँ के हुन्छ त भन्दाखेरि मैले कति देखेको छु क्या, मान्छेहरू चाहिँ कति चाहिँ त्यस्तो हिसाब गर्ने, कतिले चाहिँ ओहो होइन कहाँ यो त तिमीलाई चाहिन्छ भन्ने दिन अघि सर्ने, कति चाहिँ लुच्ने। अब लुचेकोले त कहिले पनि राम्रो हुँदैन, दिएकैले राम्रो हुन्छ। यो चाहिँ हामीले आफ्नो जीवनमा प्र्याक्टिकल रूपमा हैन, व्यावहारिक रूपमा लिएर आउन सक्यौं भने हाम्रो जीवनमा हामीले सुखको पनि अनुभूति गर्न सकिन्छ हैन। शास्त्रमा त छ पढ्यौं, तर चाहिँ व्यवहारमा ल्याउन सकिएन भनेदेखि चाहिँ त्यो कुराहरू हामीले ल्याउन सक्दैनौँ। त्यसकारण शास्त्रमा के भनिएको छ भन्ने कुरा एउटा पक्ष हो, र त्यसलाई हामीले आफ्नो जीवनमा केमा चाहिँ हामीले लागू गर्न सक्छौं त, हामीले हाम्रो मनलाई कति सफा गर्न सक्छौं र व्यवहारलाई कति सफा गर्न सक्छौं हैन। जस्तो कि महात्मा र दुरात्माको लक्षण भन्दाखेरि के भनेछ भनेदेखि मनस्येकम वचस्येकम कर्मण्येकम महात्मना, मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मना हैन। मनमा जे सोचेको छ वचनमा पनि त्यही भनेको छ र व्यवहारमा पनि त्यही गरेको छ भने त्यो महात्मा हो। मनमा एक थोक सोचेको छ, मुखले अर्कै भन्छ अनि फेरि व्यवहार त फेरि अर्कै छ भने त्यो दुरात्मा हो भनेर भनेको त। त्यसकारण शास्त्र पढेर, शास्त्र लेखेर हैन, व्याख्यान गरेर भन्दा पनि हामीले आफूले आफ्नो जीवनमा कति उतार्न सक्छौं त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। म त्यसरी हेर्छु। अब मैले के गरेँ के गरिन हैन, त्यो आफ्नो कमसे कम मनःपूतम समाचरित भन्छ के भागवतमा पनि, मनले पवित्र ठानेको काम चाहिँ गर। सत्यपूताम वदेद वाचम, सत्यले पवित्र भएको वाणी बोल। वस्त्रपूतम पिबेत जलम, कपड छान गरेको पानी पिउ। नेत्रपूतम नेसत पादम, आँखाले पवित्र गरेको ठाउँमा खुट्टा राख। किन राति हुँदो हैन, कस्तो अब सर्पमा टेकिन सक्छ हैन, टोक्न सक्छ। त्यसकारण आँखाले शुद्ध भएको पवित्र भएको ठाउँमा खुट्टा राख। सत्यले पवित्र भएको वचन बोल र मनले पवित्र ठानेको काम गर। अनि मनले पवित्र ठानेको काम गर्दा कसैसँग लुकाउनु पर्दैन। चारजना मान्छेको अगाडि त यो भन्नु हुँदैन भनेर हामीले छुपाउनु पर्दैन नि त। धेरै जसो सार्वजनिक गर्न पनि सकिन्छ राम्रो कामहरू गरियो भने। हामी त्यस्तो काम गर्न प्रयत्न गरौँ जुन हामीले सार्वजनिक रूपमा भन्न सकियोस् र आफ्नो मनमा लागोस् कि मैले यो पवित्र काम गरेँ, यो त मैले बडा राम्रो काम गरेको हो, यो त उदाहरणीय काम हो, यो त मैले सबलाई भन्दा हुन्छ भन्ने खालको व्यवहार हुन पर्यो के। बाहिर चाहिँ एकदम सेतो देखिने हैन, राम्रो भर चरित्रवान जस्तो देखिने, अनि भित्रभित्रै चाहिँ सोचाइ पनि राम्रो छैन, व्यवहार पनि राम्रो छैन हैन, त्यो त
एउटा चाहिँ दुरात्माको लक्षण मात्रै हुन्छ, त्यसले अकल्याण पनि गर्छ। दृष्ट अदृष्ट धेरै कुराहरू हुन्छन्, रहस्यमय कुराहरू हुन्छन्। हामीले गरेको पुण्यको फल हामीलाई आगलागी परेको बेला, दैवी प्रकोप भएको बेला, बाढी आएको बेला, हैन, घर जलेको बेला, भूकम्प लागेको बेला, भूकम्प आएको बेला, यस्तो अवस्थामा हामीलाई पूर्व अवस्थामा गरेको पुण्यले बचाउँछ भने किन सँगसँगै एउटा बाँच्छ एउटा मर्छ नि त, सँगसँगै एउटालाई केही पनि हुँदैन, एउटालाई चोटपटक लाग्छ नि त। त्यो कारण के त भन्दाखेरि त्यो हो भन्ने पनि हाम्रो शास्त्रीय मान्यता छ। त्यो कारणले गर्दाखेरि यी कुराहरू पनि हामीले एक त पढ्ने, सुन्ने, भन्ने, स्वाध्याय प्रवचनाभ्याममा प्रमोदितव्यम भने के पढेको कुराहरू सुनाउनु भनेको हो। सुनिसकेपछि यो राम्रो कुराहरूलाई त मान्छेले ग्रहण गर्छ नि। जति जति हामीले राम्रो गर्छौँ त्यति त्यति हामी राम्रो हुन्छौँ, महान हुन्छौँ। हामी पढेर सिकेर जानेर त्यसलाई हामीले आचारमा ल्याएपछि हामी महान हुने हो। अब त्यतिकै हामी पढ्ने त पढाएको बेसकन, तर चाहिँ अब ज्ञान गुण त पढ्यो तर काम गर्दा त एकदम भ्रष्टाचारी छ, लुटेरा छ, हैन, परपीडक छ भने त्यसको अर्थ हुँदैन, हैन। बिहानभरि त घन्टी बजाए, हैन, टुपी पनि हल्लाए, धोती पनि फेर्यो, अनि अलिखेरमा चाहिँ शोषक, उत्पीडक, भ्रष्टाचारी भयो भने त्यो भएन, त्यो चरित्र दोष भयो। त्यसले गर्दाखेरि उदाहरणीय चरित्रमै आउनुपर्छ, व्यवहारमै आउनुपर्छ। त्यो कुरामा, गफमा, पढाइमा, लेखाइमा, है, मैले त फलाना यति पुस्तक लेखेँ, हैन, मैले त लेखेँ, यहाँ लेखेँ, त्यहाँ लेखेँ भनेर काम लाग्दैन। यो चाहिँ हामीले मनमा मनन गर्ने कुरा हो र व्यवहारमा उतार्ने कुरा हो। जबसम्म हामीले व्यवहारमा उतार्न सक्दैनौँ त्यो काम लाग्दैन। जति पढ्छौँ नि यसलाई हामीले कति व्यवहारमा ल्याउन सक्छौँ त्यो पहिलो चिन्तन हुन्छ मेरो चाहिँ। त्यसकारणले गर्दाखेरि कमसेकम सबैको निमित्त राम्रो हामीले सोच्न सक्छौँ। एउटा उसमा भनेको छ के भन्छ रामायणमा श्लोक, पठन् द्विजो वागृषभत्वमीयात्, पठन् द्विजो वागृषभत्वमीयात्, स्यात् क्षत्रियो भूमिपतित्वमीयात्, वणिक् जनः पुण्यफलत्वमीयात्, जनश्च शूद्रोऽपि महत्त्वमीयात् भनेर भनेको छ। त्यो भनेको के भने पढेपछि ब्राह्मणमा के हुन्छ, वक्तृत्व क्षमता आउँछ। बाहुनले त अरू केही त कमाउन सक्दैन नि, हैन, ज्ञान कमाउने, त्यो ज्ञान नै बाँड्ने हो। अनि क्षत्रियहरूले राज्य पाउन सक्छन्, वैश्यहरूले आफ्नो व्यापार राम्रो बनाउन सक्छन्, किनभनेदेखि उनीहरूको व्यापारमा पनि धर्मपूर्वक व्यापार गरियो भने त्यो कमाएको पैसाले अन्तकालसम्म पनि उसलाई सुख दिन्छ भन्ने मान्यता छ। सेतो धनले, छिरबिरे धन, ब्ल्याक एन्ड व्हाइट मनीले त्यस्तै सुख दुःखको फल दिन्छ र कालो धनले दुःखपूर्ण अन्त्य फल दिन्छ भन्ने मान्यता छ। त्यो कारणले गर्दा वैश्यले पनि धर्मपूर्वक व्यापार गर्नु पर्यो। काला बजारीहरू गर्ने, हैन, अवसर पाउने बित्तिकै अवसरको व्यापार गर्ने, ठग्ने, यस्तो तरिकाको व्यापारले उसलाई पनि कल्याण हुँदैन। र शूद्रले पढ्यो भने पनि महत्त्वमीयात्, महान व्यक्ति ऊ बन्ने छ भनेर भनेको छ, हैन। त्यसकारण पढ्नु पर्यो, पहिलो कुरा त थाहा पाउनु पर्यो, जान्नु पर्यो। ज्ञान सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि त्यसलाई मनन गर्नु पर्यो, अनि त्यसपछि आफ्नो व्यवहारमा ल्याउनु पर्यो। त्यो बार चर्चा गर्ने र व्यवहारमा पनि उतार्न प्रयत्न गरियो भनेदेखि ओहो यस्तो भनेछ नि त शास्त्रमा, त यो कुरा त मनन गरेपछि त्यो हाम्रो स्मरणमा रहन्छ। स्मरणमा रहेपछि हामीले त्यसलाई व्यवहारमा पनि उतार्न सक्छौँ। त्यसले गर्दाखेरि यी कुराहरू हाम्रो महत्त्वपूर्ण पक्षहरू हुन्। यी कुराहरू चाहिँ महिलाहरूसँग पनि सम्बन्धित कुरा हो, किनभनेदेखि यही हामीले चिन्तन मननहरू गर्यौँ भनेदेखि महिलाहरूप्रतिको घरेलु हिंसा हुँदैन। त्यो नहोस् भन्नकै निमित्त शास्त्रमा असाध्यै धेरै कुराहरू गरेको छ। अब महिलाहरूले लाउने गरगहनाहरू भए, आमाले लाइरहेको गहना फुकालेर माग्न पाइँदैन, हैन, पत्नीले लाइरहेको गहना मागेर गर्न पाइँदैन। अब लगाएको छैन भने त त्यसको अन्यत्र उपयोग हुन सक्छ, हैन, तर लाउँदा लाउँदैको नाक कान बुच्चै पारेर झिक्न पाइँदैन भन्ने खालको कुराहरू यो आर्थिक अवस्थामा धन के चाहिँ महिलाहरूको हो त भन्ने कुराहरू चाहिँ यहाँ देखिएको छ। माइती पक्षले दिएको त कसैले छुन पाउने कुरै भएन, घरपट्टिबाट दिएको पनि उनीहरूले लाउँदा लाउँदैको फुकाल्न पाइँदैन भन्ने कुराहरू छ। त्यस्तै गरिकन अब हामीले पारिवारिक अवस्थाको कुराहरू गर्ने हो भने पनि
के छ भनेदेखि यत्र तुष्यति भर्त्रा स्त्री स्त्रिया भर्ता च तुष्यति तत्र वेश्मनि कल्याणम सम्पद्येत पदे पदे भनेर भनेको छ हैन। जहाँ चाहिँ पति पत्नीसँग र पत्नी पतिसँग सन्तुष्ट हुन्छन् त्यही घरमा पाइलै पछि कल्याण हुन्छ भन्ने खालको कुराहरू गरिएको छ। एकअर्काप्रति समर्पित हुने कुराहरू हो। आत्मा आत्मनैव जनितः पुत्र इत्युच्यते बुधै तस्मात् भार्या पतिः पश्येत् मातृवत् पुत्र मातरम भनेर अघि पनि मैले भने आफ्नै आमा सराई सम्मान गर्नुपर्छ भनेर। भर्तव्या रक्षितव्या च भार्या हि पतिना सदा धर्मार्थ काम सिद्धै भार्या भर्तु सहायिनी हैन। पतिकै सहायिनी हुनाले सहयोग गर्ने हुनाले पत्नी प्रति पनि पतिको त्यति नै महत्त्वपूर्ण दायित्व हुन्छ। एकअर्काप्रति को दायित्व एकअर्काले वहन गर्न सकियो भनेदेखि कुनै त्यसमा चाहिँ दुःख कष्ट आइपर्दैन भन्ने खालको कुराहरू गरिएको छ। देवता पितृ अतिथि कार्यको निमित्त पनि पतिले मात्रै गर्न नसक्ने भावनाले पत्नी भएपछि मात्रै गर्न सकिन्छ भन्ने कुराहरू छन्। अब टुङ्ग्याउनपट्टि लाग्ने कि म्याम? अब टुङ्गी नै लागिसक्यो। अब टुङ्गी नै लागिसक्यो। अब म नभनिकन नहुने केही छ कि भनेर यस्तो गर्दैछु हैन। अब मैले दाइजोको विषयमा पनि धेरै कुराहरू भने। यो दाइजोको विषयमा पनि अब पुराणहरूमा चाहिँ मैले अब अहिले विवाह सम्बन्धी अनुसन्धान गर्ने क्रममा दाइजो दिने कुराहरू पनि असाध्यै प्रशंसनीय कुराहरू छन्। अब अहिले वर्तमान अवस्थामा चाहिँ त्यसलाई कसरी लिने भन्ने कुराहरू अलिकति नमिलेको परम्परागत व्यवहारमा चाहिँ नमिलेको जस्तो देखिएको छ हैन। तर त्यो चाहिँ उत्तम कुरा जस्तो देखिन्छ शास्त्रीय दृष्टिकोणले हेर्दाखेरि। त्यो जुन व्यवस्थाको निमित्त जुन प्रयोजनको निमित्त त्यो दाइजोको प्रथा हो, दाइजो दिने चलन हो, त्यो छोरीको सुरक्षाको निमित्त आर्थिक सुरक्षाको निमित्त आर्थिक सजिलोको निमित्त दिएको भावनाले त्यो राम्रो हो भन्ने देखिन्छ। त्यसकारण हाम्रो उसमा परम्परामा सामान्यतया महिलाहरूलाई त्यस्तो असम्मान गर्ने पक्ष चाहिँ खासै छैन भन्ने लाग्छ मलाई। अब यहाँहरूलाई कस्तो लाग्यो यहाँको प्रतिक्रिया पाऊँ। हस्, धेरै धेरै धन्यवाद। धेरै राम्रा राम्रा कुराहरू बताइदिनु भयो हजुरले। अब हजुरले बोलेका चिजहरू सबै प्रमाणिक भए हुनाले अब अहिले जति धेरै भनौँ न सोसियल मिडिया पत्र पत्रिकाहरूमा टेलिभिजनहरूमा विभिन्न हिसाबले जुन भ्रमहरू धेरै छरिने गरेका छन् त्यसमा धेरै क्लियर भए कुराहरू। र अब केही समय हामी केही अब अलि धेरै हाम्रो समय लगभग हाम्रो निर्धारित समय सिद्धिसकेका छ। त्यही पनि अब हामीले केही प्रश्नहरू चाहिँ लिन्छौँ। यहाँ साथीहरूले हाम्रो ईश्वरजीले केही प्रश्न छ भने ईश्वरजी सिधा प्रश्न राख्नुहोस् है। हजुर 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 गुरुमा प्रणाम गुरुमा। हजुर भन्नुहोस्। अनि मैले असाध्यै सुने यो हजुरको युट्युबतिर मैले हेरेर हुन्छु है धेरै नै हैन। यो वैदिक सनातन धर्मको बारेमा हजुरले असाध्यै राम्रो भन्नुहुन्छ। यो तपाईको धेरै विषयमा यो सनातन धर्म के कस्तो छ, अहिले चाहिँ धर्मले नै नारीलाई चाहिँ विभेद गरेको छ, मन्दिर जान दिँदैनन्, छोइछिटो कुराहरू यो आएन जस्तो लाग्यो। के हुन त भन्नुभएको थियो होला, म बिचमा आएँ पछि आएँ कि के छ यो मासिक धर्मको विषयलाई लिएर भन्नुभएको? हजुर मन्दिर जान नदिने भन्ने कुराहरू? हजुर हजुर हो हो हो। ए अब कुराहरू आएन छोइछिटो भने यो के जातीय कुरा गर्नुभयो कि महिलाको कुरा गर्नुभएको? यो उहाँले महिनावारीको कुरो गरे जस्तो छ म्याम। अच्छा, महिनावारीको कुरा गर्नुभएको। महिनावारीको कुरा चाहिँ मैले आज भनेको छैन। अब भन्छु, तपाईँले सोधिहाल्नु भयो हैन। अब यो महिनावारी भनेको कुरा चाहिँ विभिन्न दृष्टिकोणले यसलाई हेर्न सकिन्छ। मेरो एउटा लेख पनि मैले लेखेर प्रकाशित गर्न दिएको, प्रकाशित भयो कि भएन थाहा छैन हैन। यो छाउपडी प्रथा चल्ने ठाउँमा एकजना क्षेत्री समूहको अध्यक्ष हुनुहुँदो रहेछ। तपाईँको चाहिँ मैले अन्तर्वार्ता धेरै सुनेको, एउटा लेख लेखिदिनु पर्यो भनेर भन्नुभएको थियो र मैले लेखिदिएको थिएँ। मैले त्यसमा के लेखेको थिएँ भनेदेखि एउटा आयुर्वेदिक दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, तपस्याको दृष्टिकोणले र एउटा चाहिँ के भन्ने त्यसलाई वैज्ञानिक दृष्टिकोणले भनौँ न हैन, हेर्दाखेरि के देखिन्छ भने यो मासिक धर्मको प्रक्रिया भनेको के हो भनेदेखि शरीर शुद्धिको अवस्था हो हैन। शरीरको विकारहरू निष्कासन हुने अवस्था हो।
जब त्यो विकारहरू निष्कासन भइरहेको हुन्छ त्यो विकार सँगसँगै एक प्रकारको नकारात्मक ऊर्जा पनि प्रवाह हुन्छ, नेगेटिभ भाइब्रेसन भन्छ नि, नकारात्मक ऊर्जा पनि प्रवाह भइरहेको कारणले गर्दा त्यो नकारात्मक ऊर्जाहरूको दुष्प्रभाव चाहिँ अरू चिजमा नजाओस् भनेर अलिकति अलग बस्ने कुरा हो। जस्तो कि अब अहिले पनि त अब कोरोना संक्रमण भयो भनेदेखि मान्छे अलिकति अलग